दर्शकबिन नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्यूजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्गो तामाङ। केन्द्रबिन्दु न्यूजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौं। सुरु गरौं आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। कैलालीको लम्की चुहामा क्वारेन्टिनमा बसेकी महिलामाथि बलात्कार, पीडित महिलाको जाहेरीका आधारमा 3 जना पक्राउ। संसदीय दलको व्हिप उल्लङ्घन गरेसँगै सांसद सरिता गिरीको पद खारेज, केही दिनमै पार्टीले निर्णय लिने। बजारसँगै सरकारी तथा निजी कार्यालयहरू खुलेपछि काठमाडौँ उपत्यकामा भिड बढ्यो, थप सतर्कताको खाँचो। सुन बेचेर नुनको जोहो गर्दै सर्वसाधारण, सुन किन्ने भन्दा बेच्ने धेरै। र धान रोपाइमा कोरोनाको प्रभाव, 3 फिटको सामाजिक दूरीदेखि औजारहरू धोइ पखालीसम्म। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपैयाँको डाउन पेमेन्ट वा 1 रुपैयाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। बुलेटिन सुरु गरौं कोरोना भाइरसको विश्वव्यापी अपडेटबाट। भाइरसको संक्रमणबाट विश्वभर मृत्यु हुनेको संख्या 4,36,000 नाघेको छ। त्यस्तै विश्वभर 80,18,000 भन्दा बढी संक्रमित भएका छन् भने 41,41,000 भन्दा बढी निको भएर घर फर्किएका छन्। यता नेपालमा कोरोना संक्रमणबाट 19 जनाको मृत्यु भएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 451 जना नयाँ संक्रमित थपिएका छन्। यससँगै नेपालमा हालसम्म कोरोना संक्रमण पुष्टि हुनेको संख्या 6,211 पुगेको छ। अब बाँकी समाचार। विश्वमा महामारीको रूपमा रहेको कोरोना भाइरसको प्रत्यक्ष प्रभाव कृषि क्षेत्रमा पनि देखिएको छ। कृषि मन्त्रालयले धान रोपाइमा पनि भाइरस संक्रमण जोखिमबाट सजग रहनुपर्ने भन्दै नयाँ कार्यविधि अघि सारेको छ, जस अन्तर्गत मन्त्रालयले 3 फिटको सामाजिक दूरीदेखि औजारहरू धोइ पखालीसम्म गर्नुपर्नेछ। हेरौँ यो रिपोर्ट। मनसुन भित्रिएसँगै देशभर धान रोपाइँको चटारो सुरु भएको छ। मुलुकको विभिन्न स्थानमा असार 15 देखि असार मसान्तसम्म अधिकांश रोपाइँ भइसकेको हुन्छ। तर यसपटकको रोपाइँ भने अरू वर्षको तुलनामा फरक हुने भएको छ। विगतका वर्षहरूमा कुनै मापदण्ड बिना नै रोपाइँ गरेका किसानले अहिले स्वास्थ्य सम्बन्धी कडा मापदण्ड पूरा गर्नुपर्ने भएको छ। हरेक क्षेत्रमा काम गर्दा सामाजिक दूरी कायम राख्नुपर्ने स्वास्थ्य मन्त्रालयका स्वास्थ्य सम्बन्धी मापदण्ड धान रोपाइँमा पनि लागू हुने भएको छ। विगतका वर्षहरूमा धान रोप्दा एकै ठाउँमा धेरै खेतालाहरू बसेर रोप्ने गर्थे, तर अब भने 3 फिटको दूरी कायम गर्नुपर्ने भएको छ। कोरोनाको महामारी नफैलियोस् भन्ने उद्देश्यले सरकारले रोपाइँ गर्दा या कृषि सम्बन्धी अन्य कुनै पनि काम गर्दा सामाजिक दूरी कायम गर्नेदेखि कृषि कामका लागि प्रयोग हुने औजारहरू प्रयोग गरिसकेपछि राम्रोसँग पखालेर मात्रै राख्ने तथा त्यस्ता औजारहरू छुनु अघि र काम गरिसकेपछि साबुन पानीले हात धुनुपर्ने जनाएको छ। कृषि तथा पशुपन्छी मन्त्रालयका प्रवक्ता हरिबहादुर केसीले आफ्नो गाउँ ठाउँभन्दा अरू ठाउँबाट काम गर्ने मान्छे नल्याउँदा उपयुक्त हुने बताए। यसो गर्दा अन्य ठाउँमा संक्रमण रहेछ भने त्यसले असर गर्न नपाउने उनको भनाइ थियो। मन्त्रालयले सबै पालिकाले आफ्नो क्षेत्रमा कृषिजन्य गतिविधिका लागि कृषकहरूलाई उत्प्रेरित गर्दै कोरोना संक्रमणबाट सचेत रहन, स्वास्थ्य मापदण्डबारे बुझाउन आग्रह गरिरहेको समेत जानकारी दिए। कोरोना भाइरसको संक्रमण नफैलियोस् भन्ने उद्देश्यले मन्त्रालयले हरेक स्थानीय तह मार्फत स्वास्थ्य सम्बन्धी मापदण्ड अपनाएर काम गर्न वैशाख 15 गते नै सूचना निकालेर निर्देशन जारी गरिसकेको छ। बाली लगाउने, गोड्ने, काट्ने, उठाउने जस्ता कार्यमा संलग्न हुने प्रत्येक व्यक्तिले आपसमा कम्तीमा 3 फिटको दूरी कायम हुने गरी तोकेर काम गरौँ, मन्त्रालयद्वारा जारी सूचनामा भनिएको छ। त्यसैगरी काम गर्दा विश्रामको समयमा खाजा वा चिया खाने बेला आवत जावत गर्दा समेत कम्तीमा 3 फिटको दूरी कायम राखेर व्यक्तिगत सुरक्षाका लागि मास्क लगाउने वा सलले वा रुमालले मुख छोपेर काम गर्न मन्त्रालयले भनेको छ। तर व्यावहारिकता हेर्दा धान रोपाइँमा सामाजिक दूरी कायम गर्ने सम्भावना भने न्यून देखिन्छ। ग्रामीण क्षेत्रमा अहिले पनि आम किसानहरूले निर्वाध रूपमा काम गरिरहेका छन्। सामान्यतया हरेक ग्रामीण क्षेत्रमा खेतीपाती तथा दैनिक काम सहज रूपमा भइरहेका छन्। शहरी क्षेत्रमा जस्तो ग्रामीण क्षेत्रमा विशेष गरी खेतबारीमा काम गर्दा कमै मात्रामा सामाजिक दूरी कायम भएको देखिन्छ। केन्द्रबिन्दुका लागि कमला अर्यालको रिपोर्ट।
विश्व बजारसँगै नेपालमा पनि सुनको मूल्यले नयाँ रेकर्ड कायम गरेको छ। सुनचाँदी व्यवसायी महासङ्घका अनुसार सोमबार सुनको मूल्य प्रति तोला 89,700 रुपैयाँ तोकिएको छ। एकातिर सुनको मूल्य उच्च बिन्दुमा पुगेको छ भने अर्कोतिर लकडाउनका कारण सर्वसाधारणको दैनिकी कष्टकर बन्न थालेको छ। त्यसकारण पछिल्लो समय सुन किन्नेहरू भन्दा पनि बेच्नेहरूको संख्या धेरै छ। प्रस्तुत छ यसै विषयमा तयार पारिएको यो रिपोर्ट। कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि सरकारले लागू गरेको लकडाउनको 76औं दिनपछि गत जेठ 24 गतेदेखि सुनचाँदी बजार खुलेका थिए। बजार खुले पनि सुनचाँदी व्यवसायमा दैनिक कारोबार 10% पनि हुन सकेको छैन। विश्व बजारसँगै नेपालमा पनि लकडाउनपछि सुनको मूल्य बढेर अहिलेसम्मकै उच्च बिन्दुमा पुगेको छ। आज सोमबार सुन प्रति तोला 89,700 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। लकडाउनले गर्दा सुनचाँदी व्यवसायमा करिब 22 अर्ब बराबरको घाटा भएको छ। लकडाउनले व्यापार व्यवसाय बन्द हुँदा व्यवसायीहरूले सटर भाडा तिर्न र कर्मचारीको लागि तलब दिन नसक्ने अवस्थामा पुगेको उनीहरूले बताएका छन्। तर व्यवसाय सञ्चालनमा आएसँगै सुनचाँदी पसलमा किन्ने भन्दा पनि बेच्न आउनेको संख्या बढी भएपछि त्यसका लागि थप पैसाको व्यवस्था गर्नु परेको व्यवसायीहरूले बताएका छन्। नेपाली बजारमा व्यवसायीहरूले उपभोक्तालाई सुन बिक्री गरेको र उपभोक्ताले किनेको बिलका आधारमा केही जर्ती कटाएर पुरानो सुन किन्ने गरेका छन्। नेपाल सुनचाँदी व्यवसायी संघका पूर्व अध्यक्ष मणिरत्न साक्यका अनुसार सर्वसाधारणले आर्थिक सङ्कट परेकाले आफूसँग भएको सुनका गहना बिक्री गरेर पैसाको जम्मा गरी अत्यावश्यक खाद्यान्नको जोग गर्न र ऋण तिर्न थालेका छन्। यस्तै अर्का सुन व्यवसायी तथा नेपाल सुनचाँदी व्यवसायी संघका पूर्व अध्यक्ष तेजरत्न साक्यले पनि लकडाउन पछिको यो स्थितिले मानिसहरूसँग रहेको सुन बेच्ने उपभोक्ताको संख्या बढ्ने सम्भावना रहेकाले यसको दबाव पर्ने चिन्ता थपिएको बताए। उनका अनुसार यो बेलामा किन्ने भन्दा पनि बेच्ने बढी हुने अवस्थालाई देखेर महासङ्घले आइतबार नै एक विज्ञप्ति जारी गर्दै सबै व्यवसायीलाई पैसाको जोग गर्न र एकैपटक सुन बिक्रीका लागि नआउन समेत अपिल गरेको छ। कोरोना भाइरसको गहिरो प्रभाव तथा आगामी आर्थिक वर्षको बजेट मार्फत सुन आयातमा कर वृद्धि तथा अन्तर्राष्ट्रिय बजार मूल्यको प्रभावले नेपाली बजारमा सुनको मूल्य आकाशिएको छ। सुनको मूल्य वृद्धि भएर सर्वसाधारण नेपालीको पहुँचभन्दा माथि पुगेकाले अब कारोबारमा कमी आएपछि देशभरका 22,000 भन्दा बढी सुनचाँदी व्यवसायी सङ्कटमा परेका छन्। यस्तै करिब 2 लाख कालीगढहरू काममा फर्काउने स्थिति नरहेकाले उनीहरूको रोजगारी पनि सङ्कटमा परेको व्यवसायीहरूले बताएका छन्। केन्द्रबिन्दुका लागि अनिस मिजारको रिपोर्ट। सरकारले आजबाट सरकारी कार्यालय खुलाउने निर्णय गरेसँगै अधिकांश कार्यालयमा सेवाग्राहीको भिड लाग्न थालेको छ। यससँगै सडकमा पनि सवारीको चाप बढेको छ। सरकारले कोभिड-19 जोखिमबाट बचाउनका लागि गत चैत्र 11 गतेदेखि गरेको बन्दाबन्दीपछि आज धेरै कार्यालयहरू खुलाउने निर्णयसँगै समाजमा भाइरस संक्रमणको जोखिम उच्च भएको छ। हेरौँ पुरा समाचार। सरकारले कोभिड-19 जोखिम न्यूनीकरणका लागि गत चैत 11 गतेदेखि गरेको बन्दाबन्दीपछि सोमबार अधिकांश कार्यालयहरू खुलाउने निर्णय गरेको थियो। उक्त निर्णयपछि सरकारी तथा गैर सरकारी संस्थाका कार्यालयहरू आजदेखि पूर्ण रूपमा खुलेका छन्। कार्यालय खुले पनि भिडभाड नगरी सामाजिक दूरी कायम गरेर काम गर्नुपर्ने सरकारको निर्णयअनुसार आलो पालो प्रणालीमा काम सुरु भएको छ। सर्वोच्च अदालतका प्रवक्ता देवेन्द्र ढकालका अनुसार बन्दाबन्दी पूर्ण रूपमा नखुलेकाले कर्मचारीको आलो पालो प्रणालीबाट काम सुरु भएको छ। बैंक तथा वित्तीय संस्था, सहकारी र बीमा सेवा पनि खुलेका छन्। काठमाडौँ उपत्यकाका टोलका अधिकांश सहकारी संस्था आजदेखि सञ्चालनमा आएका छन्। वाणिज्य बैंक, विकास बैंक शाखाहरूमा भने आजदेखि सेवा लिन चाहने सेवाग्राहीको भिड देखिन्थ्यो। सार्वजनिक तथा जोरबिजोर प्रणालीमा सञ्चालन हुने गरी निजी सेवा प्रदायक कार्यालयका श्रमिक तथा कर्मचारी ओसार पसार गर्न प्रयोग गरिने सवारी साधनको सिटको एक लहरमा एकजना मात्र यात्रु राख्ने, अनिवार्य मास्क लगाउने, सेनिटाइजरको व्यवस्था मिलाउने, सवारी साधनलाई दैनिक निसङ्क्रमित गर्ने निर्णय सरकारले गरेको थियो। ललितपुर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रेम प्रसाद भट्टराईले नियमित सेवा सञ्चालनको पहिलो दिन नै सेवाग्राहीको भिड लागेको बताए। राष्ट्रिय मानव अधिकार आयोगका सचिव वेद प्रसाद भट्टराईले आजबाट सबै कर्मचारी 2 शिफ्टमा कार्यालय आउन थालेको बताएका छन्। सिंहदरबारमा आज बिहान 8 बजेदेखि नै चहल पहल सुरु भएको थियो। कर्मचारी बिहानदेखि आए पनि नागरिक भने 10 बजेपछि आएका थिए। सिंहदरबारको दक्षिण गेट स्थित प्रवेशद्वारमा दिउँसोसम्म भिडभाड निकै देखिएको छ। त्यहाँ खटिएका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका स्वास्थ्य कर्मीको टोलीले परीक्षण गराएर मात्रै सेवाग्राही प्रवेश गराएका छन्। आइतबारसम्म फाट्टाफुट्टा मात्रै मानिस प्रवेश गर्ने भए पनि
आज सेवाग्राही लाम बसेर स्वास्थ्य परीक्षण गराएका छन्। सरकारी कार्यालयहरू बिहान 8 बजेबाट दिउँसो 1 बजेसम्म र 1 बजेबाट साँझ 6 बजेसम्म गरी 2 सिफ्टमा सञ्चालन भएका छन्। सरकारले गत जेठ 29देखि लकडाउनको नयाँ मोडालिटी लागू गरेको छ, जसअनुसार अहिले स्वास्थ्य, कृषि, खाद्य वस्तु, उद्योग, व्यापार, व्यवसाय, पसल र डिपार्टमेन्ट स्टोरहरू खुल्न थालेका छन्। यससँगै बजारमा भिडभाड बढेकाले जोखिम बढेको भन्दै थप सतर्कता अपनाउन स्वास्थ्य कर्मीहरूले सुझाव दिएका छन्। तत्कालीन समाजवादी पार्टीकी सांसद सरिता गिरीको संसद पद निलम्बित हुने भएको छ। सांसद गिरीले आफ्नो पार्टी संघीय समाजवादी पार्टी संसदीय दलको निर्देशन उल्लङ्घन गरेसँगै उनको पद निलम्बित हुने भएको हो, जसका लागि पार्टीको कार्यकारी बैठक बसेर केही दिनमै निर्णय गरिने भएको छ। हेरौँ पुरा रिपोर्ट। तत्कालीन समाजवादी पार्टीकी सांसद सरिता गिरीको सांसद पद निलम्बित हुने भएको छ। पार्टीको संसदीय दलको निर्देशन उल्लङ्घन गरेसँगै उनको सांसद पद निलम्बित हुने भएको हो। संसदीय दल सम्बन्धी कानुनी व्यवस्थामा संसदीय दलका सचेतकले जारी गरेको व्हिप उल्लङ्घन गर्नेको पद खारेज हुने व्यवस्था छ। समाजवादी पार्टीका एक नेताका अनुसार सांसद गिरीले संसदीय दलको निर्देशन उल्लङ्घन गरेसँगै उनको पद स्वतः खारेज भएको हो। सांसद गिरीको सदस्यता खारेज गर्न केही दिनभित्रै पार्टीको कार्यकारी बैठक बसेर निर्णय गर्ने उनको भनाइ छ। सरकारले गत जेठ 7मा नेपालको राजनीतिक तथा प्रशासनिक नक्सा जारी गरेको थियो। नयाँ नक्सा जारी भएसँगै नेपालको संविधान 2072 को अनुसूचित 3 मा रहेको निशान छाप परिमार्जन गर्न संविधान संशोधन गर्ने निर्णय गरेको थियो। सरकारको निर्णय अनुसार कानुन न्याय तथा संसदीय मामिला मन्त्री शिवमाया तुम्बाम्फेले गत जेठ 9 मा नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 संघीय संसद सचिवालयमा दर्ता गराएकी थिइन्। मन्त्री तुम्बाम्फेले दर्ता गराएको संविधान संशोधन विधेयक जेठ 18 मा प्रतिनिधि सभाको बैठकमा पेश गरिएको थियो। उक्त विधेयक जेठ 27 को प्रतिनिधि सभाको बैठकमा सैद्धान्तिक छलफलका लागि प्रस्तुत गरिएको थियो, जुन गत शनिबार सर्वसहमतिले पारित भएको थियो। संविधान संशोधन विधेयकमाथि केही संशोधन भए सांसदहरूलाई दर्ता गराउन 72 घण्टाको समय दिइएको थियो। सोही समयमा समाजवादी पार्टीकी सांसद गिरीले गत बुधबार संघीय संसदको सचिवालयमा नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथि संशोधन प्रस्ताव दर्ता गराएकी थिइन्। सांसद गिरीले दर्ता गराएको संशोधन प्रस्तावमा नेपालको संविधानको अनुसूची 3 मा रहेको निशान छाप संशोधन गरेर अध्यावधिक नक्सा अनुसारको नक्सा राख्ने बुँदा खारेज गर्नुपर्ने माग गरिएको थियो। समाजवादी पार्टीले संशोधन प्रस्ताव तत्काल फिर्ता लिन सांसद गिरीलाई निर्देशन दिएको थियो। समाजवादी पार्टीका सचेतक उमाशंकर अरगरियाले संशोधन प्रस्ताव फिर्ता नलिए सांसद गिरीलाई कारबाहीको प्रक्रिया अगाडि बढाइने लिखित जानकारी समेत दिएका थिए। तर सांसद गिरीले पार्टीको निर्देशन विपरीत संशोधन विधेयक फिर्ता लिएकी थिइनन्। शनिबारको संविधान संशोधन विधेयकमाथि प्रतिनिधि सभामा भएको मतदान पनि सांसद गिरीले बहिष्कार गरेकी थिइन्। तर उनको पार्टी संघीय समाजवादीले सरकारले ल्याएको संशोधन विधेयकका पक्षमा मतदान गर्न सांसदहरूलाई व्हिप जारी गरेको थियो। देशका विभिन्न भागमा बनाइएका क्वारेन्टिनहरू WHO को मापदण्ड अनुरूप नभएको र भद्रगोल व्यवस्थापनका कारण जोखिम बढेको भन्दै सरकारको विरोध भइरहेका बेला कैलालीको लम्की चुहान नगरपालिका स्थित शहीद स्मृति माविको क्वारेन्टिनमा बसेकी एक महिलाले आफूमाथि सामूहिक बलात्कार भएको आरोप लगाएकी छिन्। घटनाको छानबिनका लागि प्रहरीले क्वारेन्टिनको व्यवस्थापनमा खटिएका 3 जना स्वयंसेवकलाई पक्राउ गरेको छ। यता नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले घटनाप्रति दुःख व्यक्त गर्दै त्यसप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। हेरौँ यसै सम्बन्धमा तयार पारिएको यो पुरा रिपोर्ट। कैलालीको लम्कीचुवा नगरपालिका स्थित शहीद स्मृति माविको क्वारेन्टाइनमा बसेकी महिलालाई बलात्कार गरेको आरोपमा 3 जना स्वयंसेवकलाई पक्राउ गरिएको छ। पीडित महिलाले दिएको जाहेरीका आधारमा लम्की इलाका प्रहरी कार्यालयले आइतबार साँझ 3 जना स्वयंसेवकलाई पक्राउ गरेको हो। क्वारेन्टाइनमा बसेकी महिलाले शनिबार राति 3 जनाले बलात्कार गरेको भन्दै प्रहरीमा जाहेरी दिएकी थिइन्। उक्त जाहेरीका आधारमा लम्कीका किशोर परियार, सर्जन विक र लक्ष्मण परियारलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। प्रहरीका अनुसार पक्राउ परेका 3 जना स्वयंसेवकका रूपमा क्वारेन्टाइन व्यवस्थापनमा खटिएका थिए। हाल 3 जना हिरासतमा रहेको र थप अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ।
आरोपीलाई कारवाही गर्न आइतबार स्थानीय बासिन्दाले माग गर्दै पूर्व पश्चिम राजमार्ग अवरुद्ध गरेका थिए। त्यसै गरी आज सोमबार पनि नगरपालिकाको कार्यालयमा स्थानीयले दोषीमाथि कारवाहीको माग गर्दै प्रदर्शन गरेको लम्कीचुवा नगरपालिका निमित्त प्रमुख प्रशासकीय अधिकृत विक्रम चौधरीले जानकारी दिए। आक्रोशित स्थानीयले वडा कार्यालयमा समेत क्षति पुर्याएको नगरपालिकाले जनाएको छ। उक्त घटनाप्रति नगरपालिकाले सोमबार एक विज्ञप्ति मार्फत कानुनी उपचारका लागि प्रशासनले काम गर्दै गर्दा पनि स्थानीयले उत्तेजित भई कार्यालयमा क्षति पुर्याएको भन्दै त्यसप्रति पनि प्रशासनले आवश्यक कारबाही गर्नुपर्ने माग गरेको छ। यता क्वारेन्टिनमा बसेकी महिलाप्रति भएको यौन दुर्व्यवहारप्रति स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। मन्त्रालयका डाक्टर जागेश्वर गौतमले कोरोना अपडेट सम्बन्धी प्रेस ब्रिफिङमा उक्त घटना दुःखद भएको बताउँदै आवश्यक कारबाहीका लागि प्रक्रिया अघि बढिसकेको जानकारी दिए। देशका विभिन्न ठाउँमा रहेका क्वारेन्टिनको अवस्था नाजुक रहेको र यसको स्तरोन्नतिमा सरकारले ध्यान दिनुपर्ने भन्दै विरोध भइरहेका बेला लम्कीचुवा यौन दुर्व्यवहार घटनाले नाजुक क्वारेन्टिन व्यवस्था झनै उजागर गरिदिएको छ। क्वारेन्टिनहरू विश्व स्वास्थ्य सङ्गठन WHO को मापदण्ड नपुर्याई निर्माण गरी सञ्चालन गरिनु, क्वारेन्टिनमा बस्नेहरू समय समयमा भाग्नु जस्ता कार्यले यसप्रति सरकार उदासीन र असफल रहेको भन्दै चौतर्फी विरोध पनि भइरहेको छ। यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।